तसर्थ यो एक्जस्टिभ इभेन्टलाई चाहिँ तपाईले कुनै पनि स्याम्पल स्पेसका विभिन्न इभेन्टहरू कलेक्सन गर्नुहुन्छ र त्यो सबै इभेन्टहरूको युनियन गर्दा टोटल स्याम्पल स्पेस आउँछ भने ती इभेन्टहरूलाई एक्जस्टिभ इभेन्ट पनि भन्छौँ हामी। जस्तै तपाईको डाइसमा 1 to 6 नम्बरहरू छन्, त्यसलाई अड र इभन गरेर दुईवटा इभेन्ट बनाइदिनुस्। अड र इभन गरेर दुईवटा इभेन्ट बनाइदिनुस्। अड नम्बरको एउटा इभेन्ट हो, त्यसलाई ए भन्नुस्, अनि इभनको गरेर अर्को इभेन्ट बनाउनुस्, त्यसलाई बी भन्नुस्, जसमा चाहिँ तीनवटा मेम्बरहरू परेका छन्। डाइसको कुरा गरिरहेको छौँ हामी। अब त्यो ए र बी लाई युनियन गरिदिनुस्। ए र बी लाई युनियन गर्दा बनेको नयाँ इभेन्ट छ नि, ए युनियन बी, त्यसमा चाहिँ अब 1 2 3 4 5 6 सबै छ भनेपछि तपाईको त्यो दुईवटा इभेन्टहरूलाई युनियन गर्दा टोटल स्याम्पल स्पेस आयो नि हो। अब तपाईले भन्न सक्नुहुन्छ ती सबै इभेन्टहरूलाई एक्जस्टिभ इभेन्टको केसमा लिन सक्नुहुन्छ। त्यहाँबाट फेरि दुईटाको कन्डिसन हुन्छ। हेर्नुहोस् है, ए पनि इभेन्ट हो, बी पनि इभेन्ट हो, ए युनियन बी पनि इभेन्ट नै हो। अघि चाहिँ मैले त ए युनियन बी को पोइन्ट अफ भ्यूबाट एक्सप्लेन गरेँ। अब तपाईले धेरैवटा इभेन्ट, तपाईले जुनसुकैलाई पनि, तपाईको आफ्नो घरमा एउटा फ्ल्याट छ सम्झिनुस्, त्यो फ्ल्याटलाई तपाईले पार्टिसन गरेर 4वटा कोठा बनाउनु भएको छ। अब एरिया निकाल्नु पर्यो। तपाईको फ्ल्याटको पार्टिसन भन्दा अगाडिको एरिया जति थियो त्यो 4वटा कोठाको एरिया एड गरिदिनु भयो भने, युनियन गरिदिनु भयो भने टोटल फ्ल्याट आउँछ भन्ने कन्सेप्ट चाहिँ एक्जस्टिभ इभेन्ट हो। इभेन्ट्सहरु हुन्। अब कोठा पनि तपाईको एउटा इभेन्ट सम्झिनुस्। 4वटा कोठा छुट्टा छुट्टै इभेन्ट हुन्, तर सबैलाई युनियन गर्दा चाहिँ फेरि के आउने भयो, टोटल स्याम्पल स्पेस स्वयं आउने भयो भने ती इभेन्ट्सहरुलाई चाहिँ हामी एक्जस्टिभ इभेन्ट हो भनेर भन्न सक्छौं। हेर्नुस् है, डाइसदेखि अङ्क, अङ्कदेखि कोठा, कोठादेखि फ्ल्याट सबैका उदाहरण चाहिँ आए। अब अझै बुझ्नु भएको छ कि छैन? यो धेरै बुझाएपछि नि फेरि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। मलाई चाहिँ के छ, क्लियर हुनुहुन्छ? धेरै यातिनु नि पर्दैन है। फेरि अब पार्टिसनमा गएर एक्जस्टिभको बारेमा हामी डिटेलमा पढ्छौँ पछाडि पनि। अब यसमा धेरै कन्फ्युजनमा हुनुहुन्छ कि हुनुहुन्न कुनै? अब तपाईहरुले के छ, क्लियर हुनुभएको हो कि भनेर भन्नुस् होला है प्लिज। अलि क्लियर भयो सर। भएन भन्नुभयो कि भयो भन्नुभयो? भएन भनेको सर। ए क्लियर हुनु भएन सर? एकचोटी बोर्डमा गरे डाइसमा हो, बोर्डै के चाहिएला र भने डाइसमा 6वटा अङ्क हो हैन। तपाईले एउटा उदाहरण दिए नि मैले, डाइसमा 1 देखि 6 सम्मका नम्बरहरू हुन्छन्, सम्झिनुस् है एकछिन। अनि अडको एउटा इभेन्ट बनाउनुस्, फेरि जे पनि बनाउन पाइयो नि त। 2 र 3 को एउटा इभेन्ट भयो, बाँकी रहेको अर्को इभेन्ट पनि, अर्को सेट पनि बनाउन पाइयो नि त, सबसेट त। तर त्यो जुन जुन इभेन्टहरु तपाईले बनाए नि सबैको युनियन गर्दा चाहिँ टोटल युनिभर्सल सेट आउनु पर्यो के, टोटल स्याम्पल स्पेस टोटलै आउनु पर्यो। हो ती इभेन्ट्सहरुलाई चाहिँ हामी एक्जस्टिभ इभेन्ट भन्छौं भनेर भन्न खोजिया हो। लेख्नु पर्ला? भन्नुस् है। लेख्नु पर्यो भने नि लेख्ने, टेन्सन छैन। लेखौ है त्यसो भए। ल सिटिङ मिलाउनु पर्छ। देख्नु भएको छ व्हाइट बोर्ड? भन्नुस् है, अलि देख्नु भएको छैन? अलि ल अघि त्यो डाइसकै लिँदा पनि के फरक पर्ला र हैन? डाइसको तपाईले डाइसको स्याम्पल स्पेस बनाउनु भयो भने तपाईको 1 2 3 4 5 6। ल अब यहाँ तपाईले यसबाट धेरैवटा इभेन्टहरु बनाउन सक्नुहुन्छ। अघि हामीले अड र इभनको दुईवटा लिए पनि तपाईले बनाउन सक्ने इभेन्टहरु यहाँ धेरै छन्। जस्तै तपाईको ल ए बनाइदिनुस्, 1 3 5 अड नम्बरहरुको सेट हो यो यसको सबसेट हो। यो ए पनि बी बनाउन सक्नुहुन्छ,
2 4 6 अब अर्को नि बनाउन चाहनुहुन्छ भने अर्को पनि बन्छ जस्तै अब सी भन्ने इभेन्ट बनाउनु भयो भने कस्ता कस्ताको बनाउनुहुन्छ त अब लेस देन 4 नम्बर भन्नु भने 1 2 3 को बनाउन सक्नुहुन्छ हेर्नुस् है अब यतापट्टि म अर्को पेयर बनाउँछु ल यतापट्टि एम बनाए यहाँ 1 र 2 मात्र राख्दिए मैले यहाँ n छ 2 र 3 छ इभेन्ट हो नि सबसेट त बनाउन पाइयो अब यहाँ n o पनि बनाइदिउँ o बनाउँदाखेरि चाहिँ अब यहाँ तपाईले 4 र 5 राख्दिन सक्नुहुन्छ तपाईले दुईतिर तीन वटा इभेन्टहरु देख्नु भएको छ यस्ता धेरैवटा इभेन्टहरु बन्न सक्छन् यहाँ सबसेटहरु बनाउन सक्छौं हामी अब तपाईले कतिको देख्नु भएको छ कुन्नी यहाँनेर हेर्नुस् है साथीहरु यहाँ तपाईले यो A युनियन B युनियन C गर्दिनुस् त अब A युनियन B युनियन C A युनियन B युनियन C गर्नुभयो भने अब के गर्छौं हामी नछुटाई नदोर्याई सदस्यलाई लेख्नु भन्छौं हामी हैन नछुटाई नदोर्याई सदस्यलाई लेख्ने सबै A युनियन B A B C का सबैलाई भनेपछि यहाँ A B C मध्ये 1 पनि छ यहाँ युनियन गरे है अरु केही पनि हैन मैले रिजल्ट मात्र लेखेँ 2 पनि छ यहाँ यो दुईटा मध्ये साझामा त दुईटा भने एउटा लेख्ने हो 3 पनि छ 4 पनि छ 5 पनि छ 6 पनि छ अब यताको नि निकाल्नुस् m युनियन n युनियन o गर्दिनु भयो भने 1 2 3 4 5 यति मात्रै आयो यो दुईतिरको युनियन देखिरहनु भएको छ देखिया छ अब हेर्नुस् है यो दुईटामा के फरक छ ल आफै भन्नुस् यो दुईटा युनियनमा के फरक छ सर 6 मात्र छ अरु बाकी दुईटामा कमन छ हैन त A युनियन B युनियन C ले चाहिँ टोटल स्याम्पल स्पेसलाई डिनोट गर्यो भने यताकोले चाहिँ गरेन गुड तपाईको इभेन्टहरु A B C भन्ने इभेन्टलाई युनियन गर्दा तपाईको टोटल स्याम्पल स्पेसको मेम्बर तपाईको यतिखेरलाई त यस इज इक्वल टु A युनियन B युनियन C लेख्न पाइन्छ अब यो पाइयो भने युनियन गर्दा इभेन्टहरुको युनियन गर्दा टोटल स्याम्पल स्पेस सबै आउँछ भने A B C चाहिँ एक्जास्टिभ इभेन्ट हुन् इभेन्ट्सहरु हुन् तर m n o चाहिँ होइनन् किनभने m n o तीनटैको युनियन गर्दा स्याम्पल स्पेससँग इक्वल हुन सकेन भने ABC चाहिँ एक्जास्टिभ इभेन्ट हुन् जुन चाहिँ स्याम्पल स्पेससँग बराबर हुने गरी दिन्छ भन्ने कारण त्यही हो m n o चाहिँ एक्जास्टिभ इभेन्ट होइन जसको युनियन गर्दाखेरि स्याम्पल स्पेसको टोटल भ्यालुहरु कन्टेन गर्न सकेन यिनै इभेन्टहरुलाई चाहिँ हामी एक्जास्टिभ इभेन्ट भन्छौं भनेर क्लियरिफाई गर्ने प्रयास गरे मैले अब हजुरहरुको जिज्ञासा शान्त भयो वा भएन त्यो चाहिँ भन्नु होला है सर स्याम्पल स्पेस र स्याम्पल इभेन्ट भने एउटै हो कि के फरक हो मैले त्यस्तो भने के हो के भने फेरि भन्नुस् त अलि सुनिन मैले स्याम्पल स्पेस भनेको चाहिँ एक्ज्याक्टली के हो स्याम्पल इभेन्ट सँग फरक हो कि अथवा एउटै हो के हो स्याम्पल इभेन्ट भन्न मिल्दैन है मैले भनेर चाहिँ त्यसको लागि सरी माने मैले स्याम्पल इभेन्ट भन्ने स्याम्पल स्पेस भन्नुभयो स्पेस स्याम्पल स्पेस भने चाहिँ यो डाइसमा आउने सम्पूर्ण 1 देखि 6 सम्मको नम्बर हो नि यो चाहिँ स्याम्पल स्पेस हो क्या यो चाहिँ यसको नामै स्याम्पल स्पेस स्याम्पल स्पेस भनेको नम्बर अफ इभेन्ट्स भनेको n भन्न खोज्नु भन्छ म्याथमेटिकली नम्बर स्याम्पल स्पेस भनेकै पोसिबल नम्बर अफ कलेक्सन अफ पोसिबल नम्बर अफ अल पोइन्ट्स obtained from experiment भन्छौं हामी ल्याङ्ग्वेजमा भन्नु पर्दा चाहिँ कुनै पनि एक्सपेरिमेन्टबाट प्राप्त डाइस भने एउटा एक्सपेरिमेन्ट हो क्या डाइसलाई फाल्नु भनेको एउटा एक्सपेरिमेन्ट गरे हो हामीले कोइनलाई फाल्नु भने एक्सपेरिमेन्ट गरे हो त्यहाँबाट आउन सक्ने सम्पूर्ण पोइन्टहरु सिस्टम भएको न त्यसलाई स्याम्पल स्पेस भने हो हामीले स्याम्पल स्पेस भनेको चाहिँ इभेन्ट त्यो मतलब टोटल आउटकम हो सर इभेन्टहरु टोटल इभेन्ट चाहिँ एउटा एक्सपेरिमेन्टबाट आउने टोटल आउटकम यो चाहिँ हजुर नम्बर अफ इभेन्ट चाहिँ होइन तर नम्बर अफ चाहिँ पोसिबल आउटकम होइन यो नम्बर अफ पोसिबल आउटकम चाहिँ अथेन्टिक डेफिनेसन हो
नम्बर अफ इभेन्ट भने त फेरि इभेन्टमा त कम्पनी पर्छ नि, नम्बर अफ इभेन्ट अनि नम्बर अफ इलिमेन्ट भन्ने इलिमेन्ट पनि भनिन्छ कहिलेकाहीँ। इलिमेन्ट यो जस्तै 1 एउटा इलिमेन्ट हो, 2 एउटा इलिमेन्ट हो भनिन्छ है, फेरि इलिमेन्ट चाहिँ भनिन्छ। अब तपाईँले भन्नुभयो जस्तै कुनै पनि एक्सपेरिमेन्टबाट आउन सक्ने जे सम्भावित घटनाक्रमहरू छन् ती सबैलाई समेट्ने टोटल सेट चाहिँ यो यस हो। त्यही यसलाई नै हामी के भन्छौँ, स्याम्पल स्पेस भनेर भन्छौँ। र स्याम्पल स्पेस चाहिँ हरेक घटनै पछि फरक फरक हुन्छ, डाइसको फरक हुन्छ, प्लेइङ कार्ड पनि फरक, कोइनको पनि फरक पनि भइहाल्यो त। अब हाम्रो एमबिएस फर्स्ट सेमेस्टरमा पुष्पलाल कलेजमा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको बारेमा स्टडी गर्नु पर्यो भने स्याम्पल स्पेस चाहिँ एमबिएस फर्स्ट इयरका सम्पूर्ण विद्यार्थीहरूको लिस्ट हुन्छ, त्यो चाहिँ स्याम्पल स्पेस हुन्छ। ल भन्नुहोस्, क्लियर हुनुभयो? अर्कोमा जाउँ कि क्या हो? बुझिरहनु भएको छ साथीहरू? भन्नुहोस् है। अब धेरै गहिरिनु पर्ने छैन, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्दै गइहाल्छ, रमाइलो छ। अब नबुझ्या भए भन्नु होला है साथीहरू। अब अर्कोमा गइयो, इन्डिपेन्डेन्ट इभेन्ट भने के हो तिर जाने प्रयास गरिरहेको छौँ हामी। चौथोमा ओर्ले हुन्छ त? ल चौथोमा गएँ म। इन्डिपेन्डेन्ट इभेन्ट शब्द आफै काफी छ भन्छन् नि कहिलेकाहीँ। शब्द आफै काफी छ। इभेन्टहरू त्यस्ता इभेन्टहरू जुन चाहिँ एकअर्कामा निर्भर छैनन्, एकअर्कामा डिपेन्ड छैनन्, एउटाले अर्कोलाई असर गर्दैन। उदाहरण दिन चाहन्छु, तपाईँको एउटा हातमा क्वाइन छ, अर्को हातमा डाइस छ। तपाईँ एउटा हातले क्वाइन फाल्नुहुन्छ, अर्को हातले डाइस फाल्नुहुन्छ। क्वाइनमा आउने यच र टेलको सम्बन्ध त्यो डाइसमा आउने 1 to 6 सँग कुनै पनि सरकारै छैन, मतलबै छैन। उसको छुट्टै संसार, उसको छुट्टै संसार, इन्डिपेन्डेन्ट। तसर्थ हामी भन्छौँ two events are said to be an independent event if the occurrence of one event does not affect the occurrence of another event. असरै गर्दैन भने त्यस्ता इभेन्टहरूलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट भनेर डिफाइन गर्छौँ। यस्ता उदाहरणहरू अरू पनि होलान् कि कसरी बन्लान्? इन्डिपेन्डेन्टमा कहिलेकाहीँ तपाईँले प्लेइङ कार्ड 52 पत्ती छ, 52 पत्ती तासलाई तपाईँले मजाले फिट्नु भयो। फिटिसकेपछि तपाईँले एउटा तास ऱ्यान्डमली तान्नु भयो, तानिसकेपछि त्यहीँ राखिदिनु भयो। फेरि दोस्रोचोटि तान्नु पर्यो नि, अर्को एकचोटि ट्राई गर्छु भनेर दोस्रोचोटि तान्न तयार हुनुभयो भने तपाईँले पहिला ताने तास त्यहीँ त्यसैमा राखिदिनु भयो भने तपाईँको दोस्रोचोटि आउने घटनालाई पहिलोचोटि आउने घटनाले असर गर्दैन। त्यो चाहिँ एउटै केस हुँदा पनि। र विशेष गरी इन्डिपेन्डेन्ट इभेन्ट भने चाहिँ एक्सपेरिमेन्ट नै दुई प्रकारको हुने खालकोलाई पनि हामी अध्ययन गर्छौँ। जस्तै अघि हामीले डाइस र कोइनको कुरा गऱ्यौँ। अब डाइसमा आउने 1 देखि 6 सम्मको सरोकार, डाइसमा छक्का पल्ट्यो भन्दैमा कोइनमा हेज र टेलमा के पल्टिन्छ भन्दैमा सरोकार हुँदैन। तसर्थ इन्डिपेन्डेन्ट इभेन्ट भनेको त्यस्ता इभेन्टहरू हुन् जसलाई एउटा घटनाको असर अर्कोको घटनालाई पर्नेवाला छैन, त्यस्तालाई हामी भन्छौँ इन्डिपेन्डेन्ट इभेन्ट। यहाँभन्दा बढी भन्नु पर्ला त? क्लियर छ सर। अब यो हजुरहरूले बुझ्नुभयो भने अब ठ्याक्कै त्यसको रिभर्स वेमा सोच्नुपर्ने भयो। अब हामीले डिपेन्डेन्ट इभेन्ट भनेर, डिपेन्डेन्ट इभेन्ट भनेको के हो? टु इभेन्ट्स विच आर नट इन्डिपेन्डेन्ट भने यहाँ त डेफिनेसन कति सजिलो हेर्नु न। इभेन्ट जुन इभेन्ट डिपेन्डेन्ट छैन त्यो इन्डिपेन्डेन्ट, जो इन्डिपेन्डेन्ट छैन त्यो डिपेन्डेन्ट हो। यो दुईटा शब्द आफै मजा छन् क्या। तर एक्जाम्पल कसरी दिने त भन्दा अब तपाईँले के गर्नुहुन्छ, तपाईसँग 52 पत्ती तास फिटिएको तासहरू छ, तपाईँले पहिलोमा एउटा तास ऱ्यान्डमली सिलेक्सन गर्नुभयो। अब तपाईँले त्यो तासलाई त्यहाँ फेरि रिप्लेस गर्नुहुन्न। तपाईँको सुरुमा आउने तासको प्रोबेबिलिटी भनेको मानौ एउटा मात्रै तास 52लाई एउटा आइटम क्याल्कुलेट गर्नुभयो भने त्यो एउटा आउने चान्स भनेको 1/52 भयो। अब तपाईले त्यो तासलाई फेरि त्यहीँ राखिदिनु भयो भने त पहिला ड्र गरेकोले दोस्रो ड्र गरेकोलाई इफेक्ट गर्ने भएन, तर तपाईले राख्नुहुन्न। पहिलोचोटि तानेर हेर्नुभयो, हेरेर छुट्टै राखिदिनु भयो। अब तपाईको हातमा 51 प्लेइङ कार्डहरू छन्
तपाईले फेरि तान्नुभयो अर्को हो, पछाडि पनि एउटै तान्नुभयो तान्न त, तर पहिलो चोटि तानेको प्रोबेबिलिटी र दोस्रो चोटि तानेको तासको प्रोबेबिलिटी फरक पर्छ, किनकि पहिलोलाई तानेर तपाईले रिप्लेस गर्नु भएको छैन। पहिलोको चान्समा चाहिँ टोटल नम्बर अफ अब्जर्भेसन्स भनौँ, अब स्याम्पल स्पेसको आउटकम्स चाहिँ 52 वटा थियो, दोस्रो चोटिको लागि तपाईले स्याम्पल स्पेसको साइज 1 घटाएर 51 वटा बनाइदिनु भयो। जब तपाईको डिजिट स्याम्पल स्पेसको मेम्बरै फरक पर्छ भने, टोटल नम्बर अफ पोसिबल अप्सनै फरक पर्छ भने अभियसली त्यहाँ प्रोबेबिलिटीमा इफेक्ट गर्छ। कसरी गर्यो? पहिलो चोटि तानेको इभेन्टले दोस्रो चोटि तानेको इभेन्टलाई इफेक्ट गर्यो, भ्यालु चेन्ज गराइदियो। त्यसलाई हामी भन्छौँ, एउटा सामान्य उदाहरण दिएको यो चाहिँ डिपेन्डेन्ट इभेन्ट भन्छौँ हामी त्यसलाई। पछाडि हामीले डिपेन्डेन्ट इभेन्टका बारेमा कन्डिसनल प्रोबेबिलिटी पनि यस्तै यस्तै आधारमा हामी डिफाइन गर्छौँ पछि है। यो डिपेन्डेन्सी र इन्डिपेन्डेन्सीको कुरा चाहिँ हामीले अलिकति क्लियर चाहिँ हुनैपर्छ। अब यो क्लियर हुनुपर्छ भन्नुको अर्थ अरू केही पनि बुझ्नु परेन। स्याम्पल स्पेसमा देयर आर सो मेनी इभेन्ट्स क्या, तर स्याम्पल स्पेस कस्तो हो कसरी हो त्यो धेरैतिर क्लासिफाई हामी नगरौँ। हामी त अब प्रब्लम ओरिएन्टेड भएर पछाडिपट्टि कस्ता कस्ता एक्सपेरिमेन्टको कुरा गर्छ त्यसमा हामी कुरा गर्ने नै छौँ। जे भने तपाईँसँग 2 वा 2 भन्दा बढी इभेन्टहरू छन् भने एउटा इभेन्टको प्रोबेबिलिटीले अर्को इभेन्टको प्रोबेबिलिटीले असरै गर्दैन भने त्यो इन्डिपेन्डेन्ट हो। यदि तपाईँको गर्छ भने चाहिँ के हो? डिपेन्डेन्ट हो भनेर हामी भन्न सक्छौँ। क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला? क्लियर हुनुभयो? ल, यो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। यो त्यति गाह्रो कुरा छैन। फेभरेबल इभेन्ट भन्ने हो। फेभरेबल इभेन्ट्स भने के होला फेरि? फेभरेबल हुने त राम्रो हो नि, आफूले जे चाहे त्यही हो नि। मेरो फेभरमा छ यो साथी या भन्छौँ नि हामी, यस्तो मेरो फेभरका कुरा गर्छ भन्छौँ नि। फेभरेबल इभेन्ट भनेको तपाईँले जुन इभेन्ट चाहनु भएको छ त्यही इभेन्ट आयो। तपाईँले डाइस खेलमा तपाईँले पोर्ट खेल्दाखेरि तपाईँले यो चाहिँ आइदिए हुन्थ्यो भनेर कामना गर्नुहुन्छ नि, चाहना गर्नुहुन्छ नि, तपाईँको एक्सपेरिमेन्ट पछाडि ठ्याक्क त्यही पल्ट्यो भने त्यो फेभरेबल इभेन्ट हुन्छ क्या। एउटा पोइन्ट अफ भ्यू है, मैले 2 तरिकाले भन्छु यो। एउटा चाहिँ त्यो तपाईँले चाहेको आयो होइन त, त्यहाँ छ होइन त भन्ने भयो। अर्को चाहिँ फेभरेबल इभेन्ट भनेको चाहिँ तपाईँको एक्सपेरिमेन्ट गर्दा स्याम्पल स्पेसमा भएका सबै इलिमेन्टहरू तपाईँको लागि फेभरेबल हुन्छन्। अब किनभने आउँछ नि त। जस्तै डाइसलाई फाल्नुभयो भने 1 देखि 6 सम्मका इभेन्टहरू तपाईँको लागि फेभरेबल हुन् भने तपाईँले डाइसमा 7 खोज्नुभयो भने पाउनुहुन्छ, 0 खोज्नुभयो भने पाउनुहुन्छ, 1 to 6 भन्दा बाहेकको अरू पाउनुहुन्छ र हो। जे चाहनुहुन्छ, जे पाउनुहुन्छ, जे अकर गर्छ नि, जुन कुरा घट्ने सम्भावना प्रबल छ, प्रबल होइन हुन्छ नि, सम्भावना हुन्छ नि, हो त्यसलाई हामी फेभरेबल भन्ने हो। जुन घट्ने सम्भावना छैन, जुन चाहिँ अब हाम्रो चाहेको आउँदैन, आउने सम्भावनै छैन, हो त्यस्ता इभेन्टहरूलाई चाहिँ हामीलाई फेभरेबल इभेन्ट भनेर भन्न सक्दैनौँ। तपाईँलाई मैले एउटा इलिमेन्ट भित्रै बसेर र स्याम्पल स्पेसमा आउन सक्ने पोसिबिलिटीका केसहरूमा चाहिँ फेभरेबल भनेर भन्यो। अब यी शब्दहरूमा धेरै तपाईँ हामीले टेन्सन मान्नु पर्दैन। यस्ता यस्ता प्राविधिक शब्दावलीहरू चाहिँ हामी प्रोबेबिलिटीमा स्टडी गर्छौँ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराएँ। र अर्को छ यहाँ इभेन्टकै प्रोबेबिलिटी निकाल्ने भनेर हामीले अघि इभेन्टको डिफाइन गर्दा चाहिँ जस्टिफाई गरेका थियौँ। अब प्रोबेबिलिटी चाहिँ के को निकाल्ने त? हामीले प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने भन्छौँ, तर प्रोबेबिलिटी निकाल्ने के को भन्दा प्रोबेबिलिटी जहिले पनि इभेन्टको क्याल्कुलेट गरिन्छ। त्यो अघि पनि मैले भनेको थिएँ, प्रोबेबिलिटी निकाल्ने नै के को? इभेन्टको। अनि त्यो प्रोबेबिलिटीमा निकाल्नु पर्ने इभेन्ट चाहिँ कसको सबसेट हो फेरि? स्याम्पल स्पेसको सबसेट हो। त्यसैले यहाँ हामीले माथि भनेका छौँ नि, यस is a sample space of the experiment, E be its event. भनेपछि the probability of the event E is defined as the ratio of the number of cases contained in E to the total number of cases in the sample space. Yes भन्यो। आखिर फर्मुला त जे भने यही हो नि, PE भने चाहिँ अब P आयो है, अहिलेसम्म P आएको थिएन। NE by NS गरेर चाहिँ NE मा भएका जम्मै कार्डिनल नम्बरहरूलाई हामीले NE भन्यौँ,
स्याम्पल स्पेसमा भएका कार्डिनल नम्बरहरूलाई हामीले एनएस भन्यौं है। अब एनई को नम्बरलाई एनएस को नम्बरले तपाईले डिभाइड गरिदिनु भयो भने त्यो त रेशियोमा आयो नि, त्यही भएर माथि रेशियो भने एनई इज टु एनएस को फर्ममा गयो, एनई डिभाइडेड बाइ एनएस। अरु केही बुझ्नु परेन। कुनै पनि इभेन्टको प्रोबेबिलिटी भनेको त्यो इभेन्टमा भएका सबै पोइन्टहरूलाई वा इलिमेन्टहरूको संख्यालाई स्याम्पल स्पेसमा भएका जम्मा संख्याले डिभाइड गर्दाखेरि जुन भ्यालु आउँछ त्यो नै प्रोबेबिलिटी हो। र प्रोबेबिलिटीलाई जहिले पनि अब कार्डिनालिटी भन्यो भने, कार्डिनल नम्बर भन्यो भने जहिले पनि हामी एनई भन्छौं भने, प्रोबेबिलिटी भन्यो भने प्रोबेबिलिटी चाहिँ पीई भन्छौं हामी। तसर्थ इभेन्टको प्रोबेबिलिटी चाहिँ पीई भनेर डिफाइन गर्छौं। अब तपाईले पछाडी तपाईको एक्सपेरिमेन्टमा प्रब्लममा विभिन्न खालका समूहका कुराहरू गर्छन् भने तपाईले जुन समूहलाई जुन नामले रिप्रेजेन्ट गर्नुहुन्छ, जुन सिम्बलले रिप्रेजेन्ट गर्नुहुन्छ, त्यही सिम्बल चाहिँ ए भए पीए हुन्छ, बी भए पीबी हुन्छ हैन हो, एन्ड सो अन। त्यसैगरी हामी प्रोबेबिलिटी भन्ने सिम्बल इन्ट्रोड्युस गर्न सक्छौं जसले चाहिँ इभेन्टको प्रोबेबिलिटीलाई रिप्रेजेन्ट गर्छ। यही अहिले एक्जाम्पललाई एकदम जस्टिफाई गर्न धेरै गाह्रो कुरा कहाँ पढाएको छैन नि त, कति सजिलो। व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर आफ्टर थ्रोइङ अ डाइस भन्यो। एउटा डाइसलाई फाल्दाखेरि इभन नम्बर आउने चान्स कति हुन्छ भनेर सोधेको हुनाले डाइसको स्याम्पल स्पेस क्याल्कुलेट गर्नुस्। पहिला डाइसको स्याम्पल स्पेसमा 1 देखि 6 सम्मको नम्बर हुन्छन्। द्याट मिन्स एन यस इज इक्वल टु 6 लेख्यौं हामीले यहाँ। यो तपाईहरुलाई अब यो धेरै कन्फर्म गर्नै पर्दैन। अनि तपाईको के को इभेन्ट तपाईले के सपोज गरिरहनु भएको छ, तपाईको इभेन्ट के हो, कसरी डिफाइन गरेछ क्वेशनमा भन्दा व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर, एन इभन नम्बर। इभन नम्बरको सेट चाहिँ तपाई हामीका लागि अब इभेन्ट हो। त्यही इभेन्टको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु छ हामीलाई। तसर्थ इभन नम्बर ई लाई हामीले 2 4 6 द्याट मिन्स एनई इज इक्वल टु 3 गर्यौं। अब सिम्पल त्यो 3 लाई 6 ले डिवाइड गरिदिनुस्, इभेन्टको नम्बरलाई जम्मा नम्बरले डिवाइड गरिदिनुस्। जम्मा भनेको स्याम्पल स्पेस हो भनेपछि अब प्रोबेबिलिटी पीई भन्नु भने चाहिँ एनई डिवाइडेड बाइ एनएस गर्नुहुन्छ। 3/6 इज इक्वल टु 1/2 तपाईले अभियसली पाउनुहुन्छ। अब यो बुझ्नुभयो त भनेर मैले सोध्दाखेरि इन्सल्टै गरे जस्तो हुन्छ होला। फेरि साथीहरु के छ, रमाइलो मानिरहनु भएको छ कि अब निन्द्रा लाग्ने बेला नि भयो? केही त्यस्तो दिक्कत त मान्नु भएको छैन नि? रमाइलो छ सर, एकदम रमाइलो छ। छैन बुझ्या छ हैन। अब यस्तै यस्तै कुराहरु पढ्दै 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 जाने हो। रमाइलो मान्नु पर्छ। रमाइलो मान्दैन भने त कसरी म्याथ पढिन्छ? न त म्याथले थिच्छ हिजो भने पनि मैले थिचिहाल्छ नि। अब एक्जामतिर हजुर भन्नुस् ल, केही सोध्न खोज्नुभयो जस्तो लाग्यो। यो मलाई इन्डिपेन्डेन्ट इभेन्ट्स र म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स चाहिँ नि अगाडि पढेको हजुर कस्तो सेम टाइपको लाग्यो के, डिफरेन्ट के छ यिनीहरु दुईटामा? म्युचुअली एक्सक्लुसिभ भन्नुभयो, यो भन्नुभयो। हजुर म्युचुअली एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट इभेन्ट के सेम टाइपको लाग्यो के तपाईको हो। त्यो सेम चाहिँ हो तर सेम त होइन। सेम किन होइन भने नि तपाईको डिफरेन्ट के छ एक्ज्याक्ट यसको? डिफरेन्ट केस हो नि। म्युचुअली एक्सक्लुसिभ भनेको तपाईको एउटै स्याम्पल स्पेस भित्रको कुनै आउटकमले अरु आउटकमलाई नेग्लेक्ट गर्ने, आउन नदिनु भने चाहिँ त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। एउटै केस हो त्यो चाहिँ। जस्तै तपाईको असारमा धान रोप्न मेला पर्वमा जान पर्यो भनेपछि एउटा सुन्नुस् है, असारमा धान रोप्न मेला पर्वमा जान पर्यो भने तपाईको घरबाट एकजना रोपार बोलाउनु भयो कसैले। तपाईको घरमा जाने बेलामा तपाईको सल्लाह हुन्छ को जाने त भन्दाखेरि ल मानौ 5 जना फ्यामिलीमा 5 जना मेम्बरहरु जाने क्यान्डिडेट हुनुहुन्छ तर जाने त एकजना हो। अब तपाईले एकजना मानौ तपाई जानुभयो भने नि, तपाई नै जानुभयो भने तपाईले अरु 4 जनालाई जान रोक्दिनु भयो क्या। तर एउटै ग्रुप भित्र सम्भावित क्यान्डिडेट हो नि त। म्युचुअली भने त्यही हो। अनि एक्सक्लुसिभ भने चाहिँ तपाई जानुले अरु रोकिए। कन्डिसन त्यो छ नि त हाम्रो। अब अर्को गए तपाई रोकिनुहुन्छ, अरु पनि रोकिन्छन्।
हो त्यो चाहिँ म्युचुअली एक्सक्लुसिभ हो। तर तपाईको फ्यामिली र पल्ला घरेको नि त्यही जाँदैछन् क्या। अब तपाईको फ्यामिली मा एकजना जाने हो, उताको फ्यामिलीको अर्कोजना जाने तयारी होला। अब तपाईको फ्यामिलीबाट जानु र पल्लो घरको फ्यामिलीसँग जानुमा के सरोकार भयो र? मतलब भएन नि। तपाईको सरोकार तपाईको फ्यामिलीसँग हुने हो। अब तपाईको फ्यामिलीबाट को जाने भन्नेमा त्यो पल्ला घरेको टाउको दुखाइ छैन। जोसुकै जाउँ, तपाईको फ्यामिलीबाट जाने तपाईको 5 जना भने नि, तपाईको 5 जनाको जाने चान्स भनेको 1/5 हो। एकजनाको चान्स 1/5 भयो। पल्ला घरमा 6 जना मध्ये एकजना जाने रहेछ भने उनीहरूको चान्स भने 1/6 नै भयो क्या। भनेपछि तपाईको घरको प्रोबेबिलिटीलाई उतापट्टिको घरको प्रोबेबिलिटीले कुनै पनि इफेक्ट नगर्ने भयो। हो त्यस्तोलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट भनेको हो। भनेपछि त्यो 1/5 चाहिँ इन्डिपेन्डेन्ट भयो, 1/4 चाहिँ म्युचुअली एक्सक्लुसिभ भयो नि सर? फेरि 1/5 लाई नै भन्नु बर्बाद हुन्छ है। फेरि त्यो यो केसमा त तपाईले भन्नु खोज्नु भएको इन्टेन्सन ठिक हो। तपाईको यो केसमा चाहिँ 1/5 भने चाहिँ तपाईको फ्यामिलीबाट तपाई जनाले अरु रोकिने भए, अर्थात् एउटा रिजल्ट आउँदा अरु रिजल्ट आउनबाट प्रतिबन्ध लाग्यो। म्युचुअली एक्सक्लुसिभ हो के। तपाई अब एमबीएस पढ्दै हुनुहुन्छ नि, एमबीएस पढ्दै हुनुहुन्छ, तपाईको अप्सन दुईटा छ। अब तपाई कि म्याथमा पास हुने हो कि म्याथमा फेल हुने हो। अब तपाई पास हुनु हो भने फेल हुन सक्नुहुन्छ त? हजुर सक्नुहुन्न नि। तर तपाईसँग एसोसिएट भएर आउने रिजल्टका पोसिबिलिटी भनेको कि पास कि फेल त्यो तपाईसँग सरोकार भयो के। तर तपाई फेल हुनुभयो भने पास हुन सक्नुहुन्न। फेल भन्ने शब्दले पासलाई टोटल्ली रिजेक्ट गर्दियो। तपाई पास हुनुभयो भने फेलै हुन सक्नुहुन्न। पासले फेललाई रिजेक्ट गर्दियो। हो यिनीहरू सँगसँगै म्युचुअल पेयर भएर आउन चाहिँ आउने, तर एउटा आउने बित्तिकै अर्को आउन नसक्ने खालको सिचुएसनलाई प्रोबेबिलिटीको कन्टेक्स्टमा हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भन्न सक्छौँ। यसमा चित्त बुझ्नु पर्यो र विषयवस्तुले भित्तामा छोएपछि, चित्तको भित्तामा छोएपछि भन्नुहुन्छ कि पढ्दाखेरि कुनै पनि कुरा चित्त बुझेपछि त्यतिखेर आउँदैन नि। यो भन्नेलाई मान्छेले हेरचेक्राइ गर्छन् होइन। हो भनेर दिमागमै छोएपछि चाहिँ आउँछ क्या, नत्र आउँदैन मेरो त। सर इक्वली लाइकली इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट र किन चाहिँ उस्तै देखियो? इक्वली लाइकलीमा पनि त आउन सकिने प्रोबेबिलिटी दुईटाको उति नै भयो होइन? उति नै भयो। त्यो त सबैको चान्स बराबर हो। त्यहाँ चाहिँ एउटाले अर्को नेगेटिभ गर्छ भन्ने कुरा हामी कन्सिडरै गर्दैनौँ नि त्यसमा त। ए त्यो चाहिँ हो। एउटा जाँदा अरु फेरि तपाईले यहाँ जुन शब्दहरू थियो, एउटा कुरा के नबुझ्नु होला भने इक्वली लाइकलीमा म्युचुअली एक्सक्लुसिभ हुँदैन भनेर बुझ्नु हुँदैन हामीले। यो सबै सँगसँगै आउने कन्सेप्चुअल भएर आउने वर्डहरूले एउटाले अर्कोमा असर गर्छ। कहिलेकाहीँ इक्वली लाइकली इभेन्टहरू पनि त म्युचुअली एक्सक्लुसिभ हुन्छ नि त। डाइसमा आउने 1 को 2 को 3 को 4 5 6 सबैको आउने चान्स बराबर भएको हुनाले चाहिँ इक्वली लाइकली भने हो। तर डाइसमा पन्जा आयो भने बाँकी रहेको त आउन सकेन नि अरू त। हो त्यही डाइसमा पनि अर्को कन्सेप्ट आयो, म्युचुअली एक्सक्लुसिभ भन्ने आयो कि। तसर्थ यिनीहरू सबै एसोसिएटेड छन्, रिलेटेड छन्। अनि इक्वली लाइकलीमा पनि म्युचुअली एक्सक्लुसिभ हुन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्टहरूमा पनि ती इक्वली लाइकली पनि हुन्छ, अनइक्वली लाइकली पनि हुन्छ। त्यस्ता कुराहरू चाहिँ आउँछन्। अब यी शब्दहरूमा जे होस् कतिको क्लियर हुनुहुन्छ? अरू साथीहरूको केही छ भने प्लिज, एक दुईजनाले क्वेसन गर्दा पनि अरूलाई पनि क्लियर हुन्छ। केही छ वा अगाडि बढौँ? फेभरेबल इभेन्टको तपाईँले एक्जाम्पल दिनुभएको थियो नि, एउटा सेकेन्ड जस्तो आफूले एउटा फेभर गरेको इभेन्ट फेभरेबल भइहाल्यो भने अर्को कुन केसमा भन्नुभएको थियो सर तपाईँले? फेभरेबल भने चाहिँ तपाईँको यस्तो हो, तपाईँले अब इन्टरनल्ली थिङ्क गर्नुभयो भने चाहिँ स्याम्पल स्पेसभित्रकै तपाईँले चाहेको इभेन्टका कुरा गर्ने हामीले। तपाईँले चाहेकै इभेन्ट आयो भने पनि तपाईँको लागि फेभर गरे क्या। जस्तै डाइसलाई उपार्दाखेरि तपाईँले तिर्की आउँदा र पन्जा आउँदा तपाईँको साथीको, तपाईँको अपोजिटमा खेल्ने तपाईँको अपोजिसनको चाहिँ माइनस हुन्छ वा ऊ चाहिँ लसमा जान्छ भने तपाईँ त विनर हुन खोजिरहनु भएको छ नि त। ऊ लस हुनु भनेको चाहिँ के हो? तपाईँको लागि फेभर हो। ऊ लस कतिखेर हुन्छ त भन्दा तपाईँको तिर्की र पन्जा आउँदा उसको गति काटिन्छ भने ऊ लसमा जान्छ। ऊ लसमा जानु, अर्कोलाई घाटा पर्नु र आफूलाई फाइदा हुनु चाहिँ फेभरेबल भयो।
यो चाहिँ एउटा जनरल पोइन्ट अफ भ्यूबाट ल्याङ्ग्वेज फर्मबाट भने मैले। डाइस पनि त्यस्तै हो, तपाईँले अब डाइसका 6 वटा मध्ये तपाईँले ल तिर्की र पन्जा मलाई चाहियो भनेर तपाईँले त्यो मध्ये 2टालाई सिलेक्सन गर्नुभयो। 2टालाई सिलेक्सन गर्नु भनेको चाहिँ तपाईँको के हो, इभेन्ट भयो। अब तपाईँ अब के गर्नुहुन्छ, यो आइदिए हुन्थ्यो भनेर माइन्ड मेकअप गरेर तपाईँले अब के हुन्छ डाइ हुर्र फालिदिनुहुन्छ। फाल्दाखेरि त गाडी हामी हेर्छौँ नि, के आयो होला भनेर त्यो तिर्की र पन्जा पल्ट्यो भने द्याट फेभर्स यु, अदरवाइज नट। इन्टरनल केसमा भन्दा त्यो हो। र कतिपय केसमा चाहिँ अब अर्को पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ स्याम्पल स्पेसमा भएका सबै इभेन्टहरू चाहिँ फेभरेबल इभेन्ट हुन्, किनभने एक्सपेरिमेन्टबाट जे आउने सक्ने सम्भावना छन् नि त्यो चाहिँ फेभर हुन्। जस्तै 1 देखि 6 सम्मका नम्बरहरू तपाईँले डाइसमा पाउनुहुन्छ, त्यो फेभरेबल पोइन्टहरू हुन्। तर डाइसमा तपाईँले 7 खोज्नुभयो भने पाउनुहुन्न नि, त्यो चाहिँ अनफेभर हो, फेभर गर्दैन। त्यो कुनै इम्पोसिबल इभेन्ट पनि हो त्यो। यहाँ अझ धेरैवटा इभेन्टहरूको क्लासिफाई हामीले गरेका छैनौँ, लेखेका छैनौँ। त्यसो चाहिने यो कोर्स अनुसार सरफेस कोर्स अरू क्लास हामी किन नसक्नु, मजाले हो नि। 0 प्रोबेबिलिटी 0 देखि 1 सम्म 0 हुन्छ। प्रोबेबिलिटी इम्पोसिबल इभेन्टको 0 अनि त्यो मतलब नट लाइकली टु ह्यापन हुन्छ नि, जस्तो हुनै नसक्ने त्यसलाई इम्पोसिबल भनौँ न। हो त्यो प्रोबेबिलिटी 0 भएको केसमा चाहिँ जहिले हो प्रोबेबिलिटी भनेको स्याम्पल स्पेसको टोटलै काउन्ट गर्नु तपाईँले इम्पोसिबल भने। जस्तै डाइसमा 1 खोज्नु हो भने पोसिबल छ, त्यसको भ्यालु एउटा सर्टेन भ्यालु आउला। डाइसमा 7 खोज्नु भयो भने इम्पोसिबल इभेन्टमा गयो। डाइसमा 7 नै खोज्नु त अब पाइएन नि, हो त्यतिखेर चाहिँ तपाईँको त्यो इम्पोसिबल भयो, त्यसको प्रोबेबिलिटी 0 हुने भयो। पछाडि आउँदैछ हाम्रो कन्टेन्ट, हाम्रो भोलितिर जाला छ त्यहाँ। अब तपाईँले डाइसमा 0 खोज्नुभयो, अब डाइसमा तपाईँले के हुन्छ 1 देखि 6 सम्मको जे पल्टिने हुन्छ मलाई भनिदिनु भयो भने फेरि के भयो, तपाईँको स्याम्पल स्पेसका सबै मेम्बरहरू तपाईँको एजम्सनमा स्याम्पल स्पेस इभेन्टमा आयो भने त्यसको प्रोबेबिलिटी 1 हुन्छ फेरि। किनभने 1 पल्टिनु, 2 पल्टिनु, 3 पल्टिनु, जुन पल्टिनु तपाईँलाई फेभर गर्छ भने त्यो चाहिँ स्याम्पल स्पेस इट्स सेल्फ अ इभेन्ट क्या। त्यतिखेर चाहिँ इभेन्टको प्रोबेबिलिटी 1 हुन्छ, टोटल कम्प्लिट प्रोबेबिलिटी भन्छौँ हामी ती। जस्तै अब प्रोबेबिलिटी त 0 पनि हुन्छ भन्ने कुरा होइन भने सेट थ्योरीमा इम्प्टी सेट किन डिफाइन गरेर त? नाम चाहिँ समूह अरे, खाली समूह अरे। खाली नि कहीँ समूह हुन्छ, खाली कहीँ समूह देख्नु भएको छ, खाली समूह अरे। ल समूह भने त हामी के हुन्छ ग्रुप बुझ्छौँ। ग्रुप बुझ्ने बित्तिकै त्यहाँ 2 वा 2 भन्दा बढी मेम्बरहरू छन्, त्यहाँ मानिसहरूको समूह भन्छौँ। अब रित्तो कोठालाई नै हामी समूह मान्छौँ। रित्तो कोठामा कोही मान्छे छ र समूह भने अलिकति म्याथमेटिकल फ्यालसी पजल टाइपको कन्टेक्स्ट छ नि त यहाँ पनि। तर त्यो कन्डिसन पनि म्याथमेटिक्सको पोसिबल केसहरूमा एनालाइसिसमा आउँछ के, तर त्यसको सम्भावना चाहिँ के छ 0 छ। हो यस्ता कुराहरू आउँछन्। अब म्याथमेटिक्सका धेरै कन्टेन्टहरू त होइन कि क्या हो भन्ने नस्वीकारिकन नहुने, यसो हेर्दा हो पनि भन्छौँ नि हामी। तपाईँको पृथ्वीमा 3 डाइमेन्सन भन्दा बढी अब्जेक्टहरू छैन भन्छौँ हामी, तर म्याथमेटिक्सले n डाइमेन्सनसम्म डिफाइन गरिदिन्छ। n डाइमेन्सन अब 4th डाइमेन्सन नै विश्वमा छैन। अल्बर्ट आइन्स्टाइनले टाइमलाई मेजर गरेर चाहिँ 4th डाइमेन्सन भनेर भने मात्रै हो। जस्तै लेन्थ, ब्रेथ, हाइट जस्तो डाइमेन्सन त 3 भन्दा बढी छैन नि। द वर्ल्ड इज अर्थ इज 3 डाइमेन्सनल फिगर। तर म्याथले के भनिदिन्छ अब 4th, 5th n डाइमेन्सनसम्म एक्सटेन्सन गर्न सकिन्छ है भन्छ। गर्छ कति थ्योरी, कति किताब तिनै थ्योरीहरूमा लेखिएको छ। हो यस्ता कुराहरूमा चाहिँ हामीले धेरै थिङ्क गऱ्यौँ भने यसका पोजिटिभ एस्पेक्ट हुन सक्ने कुराहरू धेरै पोसिबल केसको पनि छ। तर लजिक दिने पोइन्ट ठिकै होइन, खाने चाहिँ होइन। हो यहाँहरूले दुईटामा चाहिँ कुन लाइकलीमा पर्छ कि एक्सक्लुजनमा पर्छ सर? भएन भने कोही लाइकली हुँदैन भनेर बुझ्नु, म्युचुअल एक्सक्लुसिभ चाहिँ कोही होइन भनेर